सहारामा लेख्दैछु चिठी रातको बाह्र बजे परिवारलाई सम्झे आमा शिर निउराइ सेवा डोक सन्चै छौ तिमी बुढेसकालमा दुःख अझै गरिराखै होलाउनी के गर्नु घरको यस्तै छौ स्थिति हेर्ने पर्यो घरको चुलो चौका मेला पातु अनि जातो र ढिकी बाउ अझै तान्दैछौ कि तान्न छोड्यौ बिडी ऊ सधी खानु समयमा तिमीलाई लाग्या छ रोग टिबी के गर्दैछौ दिदी भाइटिका नलाएको वर्षौ भएछ तिमीसँग दिदी परदेशी भूमिमा जीवन यापन धन कमाउन छैन रहेछ इजी दुःख धेरै दिए मैले हिजोको दिनमा बानी नराम्रो मेरो लेडे ए डिपी थिए घमण्डी र जिद्दी धुवा र धुलोको मिश्रणले मेरो बिग्रा थियो गिद्दी आफू अनपढ भए पनि लागि पर्यो मलाई बनाउनलाई शिक्षित भन्नुपर्ने मनको कुरा धेरै थियो सबै कुरा ओठमा आई अल्झिदियो एक्लोपनले चाहेको छ निराश वियोग फाटेको मन सिलाउनेको देख्छु सियो कपी कलमको सहारामा लेख्दैछु चिठी रातको बाह्र बजे परिवारलाई सम्झी सुनौलो भविष्य बनाउने सपना बोकेर हिँडेको यात्री हुँ म सुखको खोजीमा दुःखलाई सहँदै चुनौतीसँग जुत्दैछु म खोज्दैछु जीवन सरल बनाउने विधि उपाय अनेक परदेशी भूमिमा घाम पानी नभनी बालो र गिटी चाल्दैछु म काँचो केजी छैन वत्तो पत्तो घाम लाग्छ चर्को खाना कल्लो कस्तो गाली खाँदा दस्तो याद आउँछ घरको अति भए डरपोक तर मुगलानतिर कहिले पनि हुँदिन म गुमनाम मलाई पिता ल्याउनु छ बाउ अम्माको होराको त्यो मुस्कान मेरो परिवारलाई सुखसँग राख्नु छ धुमधाम बाटो हेर्दै गर्नु आमा फर्किआउँछु एक दिन चाहे संसार हो सुनसान हराए नि जुन घाम एक दिन आरिस गर्ने हेरले मेरो गाउने छ गुनगान हिजो सबैले मलाई भन्दै बित्ती हिजो सबैले गर्थे मेरो खिसी सुख दिनु पर्ने तर परिवार बने मैले दुःखी यो सब कुरा अहिले मलाई भइरहेछ गिल्टी जीवन जिउनु एकदम साह्रो मलाई भइरहेछ मुस्किल भन्नुपर्ने मनका कुरा धेरै थियो सबै कुरा ओठमा आई अल्झिदियो एक्लोपनले चाहेको छ निराश पियो फाटेको मन सिलाउनेको देख्छु सियो कापी कलमको सहारामा लेख्दैछु चिठी रातको बाह्र बजे परिवारलाई सम्झे कापी कलमको सहारामा लेख्दैछु चिठी रातको बाह्र बजे